दर्शकवृन्द, आवाज अनलाइन टिभीको खास रिपोर्टमा तपाईँ सबैलाई स्वागत छ। भिडियोमा देखिएको यो अनुहार हामीमा चिर परिचित नै छ। हो, उनी हामी सबैले रुचाएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह नै हुन्। साम्राज्ञी आफ्नो छुट्टी मनाउन इन्डोनेसिया पुगेको लामै समय भइसक्यो, तर इन्डोनेसियामा भएकी साम्राज्ञीको चर्चा नेपालमा व्याप्त छ। अर्थात् साम्राज्ञी उता, चर्चा यता। आखिर किन भयो त चर्चा? ड्रिम्सबाट आफ्नो फिल्मी करियर सुरु गरेकी साम्राज्ञी बेला बेलामा अनायासै चर्चामा आइरहन्छन्। एक कारण हो बोयफ्रेन्ड। यसपालि पनि यस्तै एक घटनाले उनलाई चर्चाको शिखरमा पुर्यायो, तर यसपालिको चर्चा अलिक विशेष छ दर्शक र उनका फ्यानका लागि। हुन त यो उनको नितान्त व्यक्तिगत कुरा, तर उनी पब्लिक फिगर भएका कारण जनताले उनीबारे चासो राख्नु र मिडियाले जनताको चासो बुझेर सामग्री निर्माण गर्नु अनुचित नहोला। नायिका साम्राज्ञीको केही दिन अघि इन्डोनेसियाको समुद्री किनारमा खिचिएका केही तस्विरहरू बाहिरिए, तर त्यो तस्विर हेर्दा सहजै स्वीकार्ने खालका थिएनन्। तस्विरमा थिए साम्राज्ञी र उनका प्रेमी। तस्विरमा उनीहरूले आफ्नो प्रेम मजाले प्रकट गरेका थिए। छाती, कम्मर र ओठमा मजाले चुम्बन गर्दै लिएको त्यो तस्विर कुनै चलचित्रको सिन भन्दा कम थिएन। त्यो त तपाईँ दर्शकले पनि मजाले निहाल्दै हुनुहुन्छ होला। यी तस्विर बाहिरिएको केही दिन नबित्दै साम्राज्ञीको फेरि अर्को तस्विर सार्वजनिक भएको छ। सिनारियो उही चुम्बन, तर यसपटक समुद्री किनारबाट बाहिर आएर गाडीमा थियो। यी र यस्तै तस्विरले यति बेला नेपाली चलचित्र बजार गर्मराएको छ। कतिले यसलाई सामान्य मानेका छन् त कतिले आपत्ति प्रकट गरे, जुन आफ्नो ठाउँमा ठिकै पनि छन्। तर स्वयं साम्राज्ञीलाई भने यति बेला के लागिरहेको होला? हुन त केही दिन पहिले हात्ती चले बजार, कुते भुके हजार भन्ने स्ट्याटस अपलोड गर्दै उनले आफ्नो धारणा राखिसकेकी छन्। साम्राज्ञीको यो चर्चा र भनाइप्रति तपाईँको धारणा के छ कमेन्ट बक्समा राख्नुहोला, र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। केले आकर्षित गरिरहेको छ आफ्नो करोडौँ रुपियाँ त डुबिरहेको छ? यो त कस्तो हो भने एउटा चाहिँ यसप्रतिको लगाव हो। पैसाका ठेलीहरू बोकेर रङ्गीन दुनियाँमा रमाउन आउँछन् प्रड्युसरहरू, फिल्म मेकरहरू भनिन्छ। हिरोइनले अँगालो मारेको, किस गरेको, यो तपाईँको चाहिँ घुम्न गएको, यो गरे, त्यो सबै देखिन्छ। त्यसलाई चाहिँ वास्तविक जीवनमै लागू गर्ने मान्छेहरू पनि यो क्षेत्रमा भेटिन्छ। महानायक भनेर एउटा दर्जा दिइसकेको छ, त्यसमा विवाद खास जरुरी छैन। त्यो भएको कारणले अब त्यो उपाधि अरू कसैलाई दिन मिल्दैन, तर मेरो आफ्नो मनबाट मानाएको होइन, म त राजै मान्छु। म फिल्म इन्डस्ट्री, मतलब मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीको राजै मान्छु। लगानी एउटा योगदानको हिसाबले हेर्दाखेरि भुवन केसी दाईको धेरै योगदान छ। भुवन केसी दाई पनि यो फिल्म इन्डस्ट्रीको चाहिँ एउटा बादशाह नै हो, एउटा राजा नै हो। बलिउडमै गएर सोद्धा पनि यो नेपाली चलचित्र हो भन्यो भने उनीहरूले प्रशंसा गर्ने समय आइसकेको छ। दर्शकहरूसँग मन दुखाइ चाहिँ होइन, तर कस्तो भने एउटा मनमा लागेको कुरा चाहिँ, जस्तो हिन्दी चलचित्र जसको आओस् होइन, रणवीर सिंहको आओस्, रणवीर कपूरको आओस्, अर्को शाहिद कपूरको आओस्, सलमान खान आओस्, हलमा भिडाभिड हुन्छ।